एकाएक प्रचण्डले भ्रष्टाचारीको फाइल खोले, अब कुन-कुन नेताहरू जेल जाँदैछन् त सब जानकारी। टोप बहादुरको पत्र बुझाउने मान्छे खोज्न सिआइबीले लग्यो सिंहदरबारबाट सिसिटिभी फुटेज। भ्रष्टाचारीलाई कारबाही गर भन्दै पुरै देशभर भयङ्कर आन्दोलन। नक्कली भुटानी शरणार्थी प्रकरणमा राप्रपाले बुझायो प्रधानमन्त्रीलाई ज्ञापन पत्र। गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरीलाई दिए कडा एक्सन, के भने त सब जानकारी। यौन दुर्व्यवहारको आरोपमा मदन राई पक्राउ। काठमाडौँ महानगरभित्र विज्ञापन जन्य सामग्री बाँड्ने 61 जनालाई कारबाही। सुत्केरीको ज्यान गएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकाएक ठुलो झडप। प्रधानमन्त्री ज्यू, कुनै पनि भ्रष्टाचारीलाई नलुकाइयोस्, एक एक गरी जेलमा झाक्नुहोला, तपाईँलाई के गर्नुपर्ने हुन्छ, हामी गर्न तयार छौँ, रवि लामिछाने। र पूर्व सांसद बस्नेतको निधनमा काङ्ग्रेसले 3 दिन पार्टी झन्डा आधा झुकाउने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, नक्कली भुटानी शरणार्थी ठगी प्रकरणमा फरार रहेका एमाले सांसद टोप बहादुर रायमाझी खोज्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सांसद सचिवालयबाट सिसिटिभी फुटेज लगेको छ। संसद सचिवालयसँगको समन्वयमा सिआइबीले वैशाख 25 गते सिसिटिभी फुटेज शुक्रबार लिएर गएको हो। सिआइबीले सांसद रायमाझी खोज्न सहयोगका लागि सांसद सचिवालयलाई पत्र लेख्दै सहयोग मागेको थियो। शुक्रबार सांसद सचिवालयबाट सिआइबीले सिसिटिभी फुटेज लगेको सङ्घीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। उनले भने सिआइबीले सिसिटिभी फुटेज उपलब्ध गराउन सहयोग माग्दै बिहिबार सांसद सचिवालयलाई पत्र लेखेको थियो। सचिवालयले दिन मिल्न डकुमेन्ट फुटेज सिआइबीलाई उपलब्ध गराएको छ। वैशाख 25 गतेको दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको सिसिटिभी फुटेज उपलब्ध गराइदिएका छौँ। वैशाख 25 गते रायमाझीका सहयोगीहरूले सभामुख देवराज घिमिरेको कार्यकक्षमा गएर उनी बिरामी भएको पत्र बुझाएर सिंहदरबारबाट निस्किएका थिए। ती व्यक्ति को थिए भन्ने पहिचानका लागि सिआइबीले सिसिटिभी फुटेज लिएर गएको हो। सिआइबीले अनुसन्धानका लागि सङ्घीय सांसद सचिवालय, प्रवेश स्थल, सभामुखको सचिवालय आसपास कभर गर्ने सिसिटिभी फुटेज लगेको हो। संवैधानिक व्यवस्था अनुसार बिना जानकारी 10 वटा प्रतिनिधि सभाको बैठकमा अनुपस्थित भएका सांसद पद जाने व्यवस्था रहेको छ। फरार भएका कारण संसद बैठकमा उपस्थित हुन नसक्ने भएपछि सांसद पद जोगाउन रायमाझीले सहयोगी मार्फत आफू बिरामी भएकाले संसदमा उपस्थित नसकेको पत्र पठाएका थिए। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर गरिएको संगठित ठगी प्रकरणमा जोडिएपछि एमाले नेता तथा सांसद रायमाझी फरार रहेका छन्। नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ गर्न सफल भए पनि सांसद रायमाझीलाई पक्राउ गर्न भने प्रहरीले सफलता हासिल गर्न सकेको छैन। त्यस्तै दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न सबै दोषीलाई कारवाही गर्न माग गरिएको छ। सो प्रकरणमा नयाँ पात्र मुछिन थालेकाले आवश्यक अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न ज्ञापन पत्र मार्फत प्रधानमन्त्रीलाई आग्रह गरिएको महामन्त्री राजेन्द्र गुरुङले जानकारी दिए। पहिलो चरणमा पार्टीले ज्ञापन पत्र बुझाएको र
आवश्यकता अनुसार भ्रष्टाचारी विरुद्ध पार्टीले कार्यक्रमहरू तय गरेर अघि बढ्ने जानकारी दिए। त्यस्तै दर्शकबिन दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुत्केरीको ज्यान गएपछि तनाव सिर्जना भएको छ। बिहिबार घोराई उपमहानगरपालिका 8 सौरीकी मधु बुढाथोकी कि केसीको अस्पतालमा ज्यान गएपछि आफन्तले आज शुक्रबार आन्दोलन गरेका हुन्। मृतकका आफन्त घटनाको छानबिन तथा क्षतिपूर्तिको माग राखेका छन्। मृतकको क्षतिपूर्ति बापत 50 लाख रुपियाँ, शिशुको उपचार र पठन पाठनको सबै खर्च प्रतिष्ठानले बेहोर्नुपर्ने, मृतकको शरीरको सबै अङ्गको परीक्षण हुनुपर्ने उनीहरूको माग छ। सामान्य रूपमा सुत्केरी भएको तर बच्चाको सालनाल ननिस्किएको भन्दै उपचारमा खटिएका नर्सहरूले हात हालेर जबरजस्ती सालनाल निकाल्न खोज्दा सुत्केरीको ज्यान गएको मृतकका श्रीमान शेरबहादुर केसीको आरोप छ। त्यस्तै दर्शकबिन यौन दुर्व्यवहारको आरोपमा खोटाङका डाक्टर मदन राई पक्राउ परेका छन्। कृषि विज्ञ समेत रहेका राईलाई खोटाङबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायक उपरेक्षक मन्जिल मुकारुङले जानकारी दिए। राईलाई खोटाङको सुभद्रा मदन फाउन्डेसन परिसरबाट शुक्रबार पक्राउ गरिएको डिएसपी मुकारुङले भने। राईमाथि आफै सञ्चालन गरेको फाउन्डेसनमा रहेका बालबालिकामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। त्यस्तै दर्शकबिन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाङ्गी खान स्थित ट्राफिक महाशाखा पुगेर ड्रफिङ अवस्थामा रहेका सवारी साधनको निरीक्षण गरेका छन्। शुक्रबार बागी खाना स्थित ट्राफिक महाशाखामा पुगेर मन्त्री श्रेष्ठले डम्पिङ गरिएका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनको निरीक्षण गरेका हुन्। त्यस्तै दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीमाथि कारवाहीको माग गर्दै भयङ्कर प्रदर्शन गरिएको छ। चित्र त्रिचन्द्र कलेज, आरआर कलेज लगायतका कलेज अगाडि प्रदर्शन गरिएको हो। उनीहरूले व्हाइट बडी काण्ड, लडाकु शिविरमा भएको भ्रष्टाचार काण्ड लगायतका भ्रष्टाचार काण्डमा छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरेका हुन्। विभिन्न कालखण्डमा भएका अनियमितताका आर्थिक हिनामिना ठुलो साना सबै खाले भ्रष्टाचारको जालो तोडेर सुशासनयुक्त नेपाल निर्माणका लागि विद्यार्थीले प्रदर्शन गरेका हुन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसले पूर्व सांसद पुरुषोत्तम बस्नेतको निधनमा केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झन्डा आधा झुकाउने भएको छ। वैशाख 29-30 र 31 गते पार्टी कार्यालयमा झन्डा आधा झुकाउने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताए। वैशाख 31 गते आइतबार केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द हुने पनि उनले बताए। 13 दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयमा शोक पुस्तिका राख्ने कार्यक्रम पनि तय भएको उनको भनाइ छ। बस्नेतको निधन प्रति सभापति शेरबहादुर देवालले दुःख व्यक्त गरेका छन्। नेपालको लोकतान्त्रिक आन्दोलनका एक अथक योद्धा, लेखक, साहित्यका पुरुषोत्तम बस्नेतको निधनको खबरले मलाई अत्यन्तै मर्माहत र शुद्ध बनाएको छ। काङ्ग्रेस र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा उहाँले पुर्याउनु भएको योगदान पार्टीको इतिहासमा सदा स्मरणीय रहिरहनेछ। उहाँको निधनबाट काङ्ग्रेसले बहुआमयीय व्यक्तिहरूलाई गुमाएको छ। उहाँप्रति भावुक श्रद्धाञ्जली अर्पण गर्दछु भनेका छन्।